Welcome back to Rubisa Vlog. Hey guys. आज चाहिँ हामी चिट गेम खेल्न गइरहेको छु। अहिले दसैँको बेलामा छुट्टी छ, सो म मामा घर आएको थिएँ अनि म बहिनीसँग अनि अर्को बहिनीसँग हामी चिट गेम खेल्न गइरहेको छु। च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बहिनीको च्यानल पनि सब्स्क्राइब गरिदिनु होला। अब मेरोलाई पनि गरिदिनु, लाइक पनि गरिदिनु होला र सपोर्ट गर्नु होला। अब चाहिँ के भन्छु भने यसको म रुल्स भन्छु है। यो एउटा चिट छ, यहाँ हेर्न सक्नुहुन्छ चिट। अनि चिटमा हामी पिक गर्छौँ है, पहिला सिधा पेपर खेल्छु, जसको पिक गर्छौँ अनि रक पेपर सिजर स्टोन त्यो जे छ त्यो चिट हामीले त्यसको त्यो वर्क गर्नुपर्छ। ओके लेट्स स्टार्ट। गरेन भने आउट हुन्छ, आउट भएर पनिशमेन्ट पाउँछ। ल ओके सिजर पेपर रक ओके फर्स्ट कसले चुज गर्ने? तिमीहरू दुईजना गर अब। अनि तिमीहरू दुईजना सिधा पेपर गर न। Okay, scissors, paper, rock. Okay, okay. Now I want to choose. Okay, this one. Yeah, can't go. Okay, I get it. Okay. Raisa. Well, they had this light. Action, laugh for 5 minutes. Okay, guys, you can see live for 5 minutes. Okay, let's start. Okay. 5, 6, 7, go. 5 minutes बाकी है। Okay, wow, stop. 5 minutes तक खासै भएको छैन है गाइस। तिम्रो टर्न अब। Oh my god. So guys, complete. यो भइसक्यो, त्यही भएर यो चाहिँ सकेर यहाँ राख्नु। ओके, अब तिम्रो टर्न। ओके, म यो पिक गर्छु। लेट्स म हेर्दिन्छु ल। अनि तिमी पिक गरेर चाहिँ म हेर्नु त। तिमीले त आउ, तिमी छिक्यो। मलाई पढ्न आउँदैन। तिमी क्यामेरामा छिक्यो, म हेर्दिन्छु। ओके, सुपनी मलाई पिट। ओके, मलाई पिट होइन, मलाई मात्रै हो। रुपदिला मात्र हो। मैले लाजिरे हाम्रो दिला दिनु, मैले कहिले पनि क्यामेरा बस्छ न। मलाई अहिले मात्र त्यो त मलाई थाहा छ। यो सक्यो, अब मेरो टर्न राखिराछु। ओके, अब हामी सकेको बेला चाहिँ यसमा बलमा राखेर यसमा राख्यो भने हामीले फेरि पिक ओके, म पिक गर्छु अब। म पिक गर्छु। दुवैजना सँगै नबोल्छ न। तिमी धेरै हल्ला नगर, दुईजना बोल्यो के सुन्दै। के लेखेछ? मेक काइट यहाँ हेर्छ गाइस, यस्तो भने मेक अ काइट है, मेक अ काइट अफ कलर पेपर इन 20 मिनट्स भने यो चाहिँ मैले लेखा हो है। कलर पेपर मसँग छ, 1 सेकेन्डमा म लिएर आउँछु। सो गाइस, हियर इज द कलर पेपर। म निकाल्छु। 20 मिनट्स कुन कलरको? जुन देऊ 20 मिनट्समा हुन्छ है त। त्यो खै त सिजर त्यही होला। बुनु लग्या हो, हेर त। ओके, त्यो सिजर लिएर आऊ। सो गाइस, मलाई कलर पेपर पाइसक्यो, सिजर पाइसक्यो र मलाई कलरहरू पनि पाइसक्यो। मलाई यस्तो काइट बनाउनु पर्ने आएको छ। ओके, लेट्स सी है। यो काइट सामाइदियो, म हेरिदिएर बनाउँछु। ओके, म अब काइट बनाउनु स्टार्ट गर्दैछु। यो चाहिँ हामीलाई साधना म्यामले है हाम्रो दसैँ क्राफ्ट्सको लागि सिकाइसकेको थियो। एन्ड शी इज मेकिङ सम लाइक मलाई आउँछ कि आउँदैन? हामीलाई त बुनु जाऊ त, पर्सबाट पेन्सिल लिएर आऊ। ओके, यसरी हिँड्नु, यिनीहरू युट्युब च्यानलको बिचमा हिँडिन्छन्। सो मलाई आउँदैन गाइस यस्तो बनाउन। टाइम स्टप फर सेकेन्ड। सो गाइस, यिनीहरूले के लिन गरे, अलिक गर्दा ढिला भयो। म चाहिँ कटिङ स्टार्ट गर्दैछु। यहाँ ग्लु छ। म बनाउन। ओके, टाइम स्टार्ट भइसक्यो। अघि नै यिनीहरू टाइम स्टार्ट 1 2 3 स्टार्ट। टाइम स्टार्ट भयो है, फेरि स्टपबाट बिगिन भयो। फास्ट है, लाग्दैन फेरि। बुनु आउ काउन्ट गरौँ। 1 1 Oh my god, 2 ग्लु लागिरहेको 3 4 टेप युज गर्छौँ 5 त्यो कसैले काटिन है, दातैले टोकेर गर्छ। ओके, आई एम डुइङ। आई क्यान हेल्प है, आई क्यान हेल्प। आई एम मेकिङ। ओके गाइस, डोन्ट, आई एम सो हरी। ओके, मलाई आई बनाउनु छ। यस्तो च्यालेन्जहरू म गरिरहन्छु, हजुरले मलाई सपोर्ट गरिरहेको छ भने। तिमीहरूले सपोर्ट गर्न पनि भन्दिँदैन, यो कस्तो बहिनी। सपोर्ट गर्दिस् दिदीलाई फेरि उता हामीलाई गोल्ड मेडल पाएपछि आई एम डुइङ विथ ह्यान्ड। ओके गाइस, बिकज उयो थाहा छ, उयो भयो कि कलरमा त्यो चोप्न पनि पानी पाएन नि त। अहिले 20 मिनट भएन। या नो वरिज, म चाहिँ लिएर आउँछु है। होइन, पर्दैन, म देखाउँदै म ह्यान्डले गरिदिन्छु। देखाउँदै गर। 1 सेकेन्ड है, म पानी लिएर आउँछु। गाइस, मैले यति बनाएँ।
तिमी टाइम काउन्ट गर्दै थियौ पेन्सिल वाह सो गाइस धेरै ढिला भइसकेको छ यो बहिनीहरूले आज मलाई हरियाली पार्न आइसके अलरेडी हुन लाग्छ I'm back here again अनि मैले पानी लिएर आइसकेको छु जग्गामा म सुरुमा चाहिँ यस्तो गर्छु तिमी बस सो यिनीहरूले मलाई आज तर गरेर के बनाउनु लगाए मेरो पनि कस्तो कस्तो पर्छ क्या हजुरलाई थाहा नै हुँदैन म यस्तै मान्छे छ मलाई पिङ्क कलरको चाहियो छिटो ल्याउ न मेरो यो हैन उ चाहिँ रेड कलरको चाहियो रे होइन मलाई यो चाहियो कि ब्रस खसो अब अहिले हतार हतारमा के भने मलाई पनि थाहा भएन है यो खसो ब्रस चाहिँ छ दिलसँग यस्तो जे बन्यो अहिले मैले उसकोमा उयो गरिदिएँ राइट हरि भइसक्यो हेर्नु गाइस मेरो टिक्का पुरा लगाइछ ब्ल्याक एन्ड ब्ल्याक कस्तो बन्छ अब 20 मिनेटमा अहिले अब पानी उताएर खाएर पोखिन्छ पागल जस्तो भन्छ पागल जस्तो अब रेड जिबु चाहियो मलाई राख्छु केही काम गरिने छ त्यही भएर अहिले बेकार न अहिले जे भन्छ छोडिसो गाइस अहिले राम्ररी त बन्न सक्दैन 20 मिनेट्समा अनि यहाँ गाइस त्यो त हजुरलाई नि बुझ्नु पर्छ मलाई कति 20 मिनेट्समा त केही बन्न चाँडो त सक्दैन गाइस अब जे छ त्यही त बनाउनु पर्छ गाइस तर गाइस खाइदिन्छ ओके गाइस मलाई गाह्रो भएको मलाई कल गर्दैछ है गाइस अहिले सजिलो आयो ला पेस्ट गर्दै खै तिमीहरु काउन्टै गर्दैन मैले 1 2 3 4 बिस्तारै गर्नुपर्छ 1 tick tick 1 tick tick 2 tick tick 3 tick tick 4 tick tick 5 tick tick 6 tick tick 7 tick tick 8 tick tick 9 tick tick 10 tick tick 11 tick tick 12 tick tick 13 tick tick 14 tick tick 15 tick tick 16 भयो 17 18 नै गर्ने हैन मैले 19 20 हो टाइम स्टप त भन न कस्तो यार यस्तो तर मेरो यस्तो काइट बनेको छ ओके नाउ नेक्स्ट एकछिन सामानहरु हटाउनु पर्छ एकछिन पज गर्नुपर्छ है गाइस सरी सो गाइस अब हामी सबै त काइटहरुको सामान थन्काइदियौ सो अब अहिले कहिले फर्स्ट टाइम चुज गरेको तिमीले हैन न तिमीले या आई डिड के हो त हामीलाई त थाहा छैन मैले कस्तो बेड काइट बनादे I'm getting this एकदम पुक्क परेको के एकदम भुक्कड काइट मोटु चबी फेस भएको थियो अलिअलि 20 मिनेटमा त कसैले बनाउन सक्दैन पुट इंक इन फेस लाइक क्रस ओके गाइस यू कैन सी अब यहाँ पेन्ट थियो where is paint pen खै अब तिमीले here is pen oh my god please दिदी डार्क नगर्छ है ओके मम्मीले मार्छ this is just a game okay don't this is not यता गर्छ है त ओके लास्ट टाइम राख्नु पर्छ है तिमीले ल oh my god या गाइस लाइक दिएको छ अब फर्स्ट सेकेन्ड तिम्रो turn या गाइस लुक इट म यस्तो क्यूट बच्चा यस्तो फोरी भयो ल म खोलिदिन्छु ल मलाई पढ्न आउँदैन ओके अनि गाइस मैले आफै कम्प्लिमेन्ट गरेको हैन के पर्ला चाहिँ यसलाई डु स्लो मोसन पोज फर 5 सेकेन्ड ओके त्यहाँदेखि स्लो मोसन गर्दै अनि फर 5 सेकेन्ड ओके 5 6 उसलाई अलिकति देखाइदिउँ न छोटो छोटो ओके मेरो क्यामेरा अलिकति गर्छ है ल 1 2 3 4 5 you did it तर बुनु जितिन बुनुको राम्रो भने थाहा छ कस्तो हुनुपर्छ ओके आई एम गोना शो इट है त Okay, you guys see. Okay, मेरो turn अब म चिट गरिरहेको छु है नगर न म गर्छु आफै चिट गर्छु ओ मेरो दुईटा परेछ लेट्स सी है मलाई के परेछ बिहेभ लाइक अ monkey Okay, I'm going to do अघि हामीलाई जिस्काएर साथ अहिले बल्ल ठिक्क भयो के That's very bad. I mean that's very good. Okay, now your turn. It's my turn. थोड़े चीज बाकी हो अब मेरा भी turn बाकी है. It's my turn. Okay, I'm getting it. Listen. I'll read. मैं पढ़ दूँगी लो ना. Oh, do cute vs hot makeup.
डू क्यूट मेकअप ओके अब मेकअप क्यूट बिया शॉर्ट मेकअप बनाए ओके फर्स्ट यता क्यूट गर यता फर्स्ट मलाई यो दुईवटा धुनु पर्छ यता क्यूट मेकअप गरेर यता मेरो हट मेकअप गरेर पहिला सुनमा हामी अब मेकअपको सामानहरु पनि लिएर आउनु पर्छ नि त्यसको लागि मलाई मुख धुन जानुपर्छ हाम्रो चिट अर्कै हाम्रो मामाले बनाइदिसेको हो सो हामीलाई थाहा थिएन के परेछ भनेर सो हामी सामानहरु केही तयारी गरेको छैन अघि पेन्टहरु ल्याउनु पर्यो उहाँको मामा मतलब मेरो बाबा पेन्टहरु ल्याउनु पर्यो अब मेकअपको सामान पनि लिएर आइहाल्छ एकछिनको लागि पज हुन्छ है बाई बाई रे ओके गाइस एकछिनको लागि सामानहरु लिएर आउँछ गाइस यहाँ 20 मिनेट्स पनि रहेछ है हामीले देखेनौ है हामीले त्यो काटेको के 20 मिनट्स रहेछ म चाहिँ हामीले अर्को चिज बनाएको थिएँ मैले मिलाएको थिएन डु 20 मिनट्स बाई 6 लेखेको छ मैले गरिदिएको थिएँ ल अब सामान लिएर आइहाल्नु जाउँ सो गाइस सबै मेकअपको सामान लिएर आएर रेडी भइसक्यो फर्स्टमा हाम्रो मेकअप गर्न स्टार्ट गर्छौँ यता क्युट यता हट यता क्युट यता हट है ओके अब म यता क्रसहरु अनि गाजल नै हटाइछु सोच्नु मलाई सायद आफै गर्नुपर्छ होला हैन 22 भनेछ नि दादा ओहो त्यो हटमा यस्तो खालको हुन्छ नि है एकछिन गाइस भर्खर हामीले एउटा डेट एक्सपायर यस्तो क्रिम भेटाएको थियो अनि त्यसलाई हामीले राख्यौँ ओके हामी सिम्पलै गर्छु मैले त्यस्तो टाइम पनि छैन हामीसँग हैन टन्ने चिट्सहरु छ हामीसँग वान साइड हाम्रो त्यो पमले युज गर्ने वाला पाउडर नि छ तर त्यो अहिले फुट्छ भने युज नगरे 1 यो फर्स्ट 20 मिनेट्स हो है फेरि 20 हैन 20 अहिले अब त्यो हट खालको मेकअप गर्नु हैन तिम्रो ओ माय गॉड लगाउँदैछु त बहिनीले टाइम काउन्ट गरेर उहाँ मोबाइलमा टाइम काउन्ट माग्नु भइसक्यो 1 अनि त्यस्तो नगर न बस्न एकछिन ओके म गर्दिन अहिले किनकि अहिले टाइम भएको छ काम गर के जस्तो नगर न अन्त त टाइम उयो लगाएर कस्तो पखान तिमी लगाउने मान्दैनौ बरु ब्लस ल्या भए नि हुन्छ लिपस्टिक लिएर आएछ तर त्यो लिपस्टिक मेरो होइन है रूप दिदीहरूको गर यता साइडमा हो कि पहिला सुनमा यता हट टाइपको मेकअप हुन्छ अनि यो फास्ट गर्नु भएर हल्का लत्र पत्र भएको छ है हाजिम गर टाइम गइरहेको छिटो है हल्का यो टाइकी टाइपको भए हट टाइपको एउटा हजुर नहाँस्नु नगर्नु हुँदा म त एउटा पापी गुडिया जस्तो देखिरहेको क्युट क्युट लाजु गुडिया आँखा खोल न क्युट मेकअपमा आँखामा माथि लाउँदैन नि सिम्पल मेकअप गरिदिए यतापट्टि 20 मिनेट्समा भएर हरियप कति 18 कति भयो भन न हेरेर भन छिटो 1 2 3 4 5 6 7 9 10 11 12 13 14 15 16 17 18 19 20 Oh my god, guys. And I have been just like पापी गुडिया कस्तो हुन्छ पापी गुडिया बनाएर देखाइदियो देख्नु हो भने मर्नु हुन्छ अहिले ठाउँको ठाउँ बियोस हुनुहुन्छ त्यही भएर देख्दिन हेर्छ पापी गुडिया सो गाइस अब हजुरले सामान राख्छु हामी हजुरले भेट्छु बस ओके नाउ गाइस म चाहिँ यो मेकअप पुस्न लागिरहेको छु फर्स्ट अफ अल हेर्नुस् न मलाई कस्तो चुडेल बनाइदिसेको के दिदीले बुनुले 20 मिनेट्स भनेको नि अलि धेरै नै हो के सायद र के धेरै नै हो ए भगवान मार्नी भयो के यो वाइफले के गर्छ नि गाइस हामीले त उता 20 मिनेट्समा त मेकअप गर्दा भूत नै हुन्छ किनकि हामीले यो केटीको बक सुन्नु पर्दैन अहिले मैले पाउज गरे है भिडियो
सो गाइस उतै मेकअप रिमुभ गर्दैछ हल्का नि टाइम भ्याएन है हाम्रो यो भएर 20 मिनेट्समा त गर्न मिल्दैन नि त या तिम्रो टर्न हो कसको तिम्रो टर्न हैन ल हेर पहिले तिमी रिमुभ गर्दै गर ओके फर्स्ट आई गा या ओके मालिरा कि म पागल हो भने मारो मुझे अभी के अभी मारो मुझे वही कमेंट बॉक्स में थप्पड़ मार टेक साउन्ड अफ क्याट ओ क्याट को साउन्ड निकाल ओके बस तिमी नगर न म ओके अब यो भयो मेरो टर्न है फास्ट गर्छु है त्यसपछि मेरो टर्न हुन्छ मलाई छिट्टो गर्नुपर्छ ए अलि स्लोली गर्छु छिट्टो नगर्छु behave like a crazy man for 1 second तिमीले नि पर्दो रहेछ यस्तो त हैन crazy man भनेको mad हो नि त म्याट त्यही त and who are you and where is my home and who are man I'm going to be mad यसरी गर्छु ओके गाइस म्याट त बन्यो सब तिम्रो टर्न तिमीलाई चाहिँ खालि त्यस्तै पर्दो रहेछ मलाई काट्नु पर्दा तिम्रो टर्न म चाहिँ सायद आज मेरो एकदम ब्याड लकको दिन हो I'm gonna take this one. I'll read it. Okay. तिमीले पाएपछि तिमी फेरि कस्तो कस्तो पर्छ तिमीलाई cry for 1 second in Cry very loud. cry loud for 1 second in a high voice start So guys, you धेरै धेरै रोएर अर्को हाम्रो माइली तर्स यस्तो खतरा एक्टिङ गर्छ नि त अब तिम्रो टर्न Okay, म पिक गर्छु एउटा वा तिमीले गर्ने हो त मैले पो हेर्दिने हो त कस्तो मलाई के भने पढ्न आउँदैन अगाडि घुस्का ओके अया म त हराए धेरै टाइम भइसक्यो नाच ओके हाल सिंगा सङ मेरो सँगैको राम्रो छ नि त म एउटा गीत गाइदिन्छु 5 6 7 गो कोका कोला तू सोला तू ना समझ मुझे कोका कोला मैं तू विस्की की बोतल ओके बा ओके गाइस मलाई सरी डान्स सिकाइसा थियो नि त यसमा अनि मलाई आको अमिसलाई थ्यांक यू भन्नु नि त थ्यांक यू सिकाइसा हैन है behave like a mad person are you crazy अनि खाली क्रेजी र म्याड पर्छ के I don't know where is my home बा So guys sorry बहिनी अलिकति उयो गरिदियो अनि त्यो भएर मिस्टेक भयो कसो तिम्रो टर्न हैन ओके थोरै चिट बाँकी छ हेर्न सक्नुहुन्छ मैले गरेको अघि क्युट एन्ड हटको चक्करमा मलाई चाहिँ पुरा सिसी पट बनाइछ I will have to chocolate in the sweet time. Sing a song. मलाई आउँदैन के गीत गर्न प्लिज यो क्वेशन पास Punishment. पनिशमेन्ट हुन्छ 10 times would was. न म गर्छु नेपाली गीत गाइदिनु नि एकछिन है कुन गीत टिकटक त्यत्रो चलाउँछ त एउटा गीत गाइदिनु सो गाइस टिकटकमा पनि फलो गर्नु होला बिर्सेछु 777 फलो गर्नु भएन भने रातमा आउँछ मेरो रुपिसा 59 उसको सिया 777 उसको आइएम रनिसा ओके तिमीहरू आफ्नो कामतिर लाग ल तिमी के गरा थियो गीत गाउने कि नगाउने लगाऊ छिटो गाउन ढिला हुन्छ त्यहाँ छ पिपलको रुख राति राति आउँछ रे त्यहाँ कति ठुला ठुला र भूत जस्तो भूत मलाई पुग्यो तिम्रो गीत ल तिम्रो टर्न हो जानी त्यस्तो गीत गाउँ यिनीहरूले भूत बनाउन behave like a ghost oh my god ए तिम्रो टर्न तिमीहरू धेरै ओभर नगर न के त्यही त ओभर नगर ओके भयो अब मेरो गाना साथीको घोष बोल आउँछ त्यस्तो गर्न ओके से 1 to 30
Are you crazy? Okay. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. Okay, तिम्रो टर्न थोरै चिट्छ अब मेरो टाइम पनि छैन क्यामेराको है तिमी पिक गरिरहेको थियौ या आई वाज स्पिकिङ एन्ड अहिले जिकिसके यो वाला है लेट्स सी लाइक गर्छ फेरि उसलाई त मेकअप गरेर पर्छ ल म गरिदिन्छु हेरिदिन्छु क्या म के भने बी इमोसनल रे बी इमोसनल ओके खै अब हट्छ मलाई एक्लै गर्नुपर्छ यसको लागि यता यता साइडमा बस्छ अनि मपट्टि फर्किसो दुवैजना हजुर पनि के अनुहार देखाइस ओके तिमीले नै हो मेरो पैसा चोरेको हे भगवान हे खुदा के गरे तैले हो मेरो पुरा मन चोरेको तैले गरेर मेरो मुटु हे भगवान मेरो मुटु बाँच्यो अब मेरो टर्न ओके तिम्रो म पी गरिरहेको छु यो त धेरै टाइमको लागि अर्थछ होला नि म पी गरिरहेको छु दिदी के लेखेको मैले पढ्न आउँदैन नि त से हेलो टु मम अफ अन्सु माइजूलाई हेलो भन्दै त्यहाँबाट सुन्न मिल्दैन गाइस तर माइजू तल हुन्छ त्यो पनि ठुलो छ माइजू सेयर है अन्सु भनेपछि मेरो नाम हो है मेरो पुरानो नाम अन्सु हो अनि अहिले चाहिँ श्रेया हो है मेरो नाम आई एम बिहेभ लाइक अ जङ्गल 5 एनिमल्स कुन एनिमल्स पिक म आफै पिक गर्नु सक्छु मैले भन्ने हो किनभने यो मैले लेखाएको छु नि त कुन 5 वटा एनिमल म पनि भन्छु एउटा हैन मैले एउटा भन्छु ल भन झडा नगर ओके मंकी मंकी गर्छ न पहिला मंकीको ओके अब चरा अम्मा भन्ने अब म हैन माउस टाइगर अम्मा भन्छु हैन क्रो क्रो okay 5 completed तिम्रो टर्न now it's my turn yeah I'm playing very well I know त्यसपछि भिडियो एडिट गर्नुपर्छ है भिडियो एडिट गर्नुपर्छ रे ना समझ कोका कोला मैं हूं तेरी उसको बर्थडे पनि आउँछ नि बर्थडे पनि टिभी सिरियल एक्ट ओ माय गॉड कोकिला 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 कुकर में से चने निकाल दिए और काली कुकर में से चढ़ा दिए ए राशि एक कुकर में से चने निकाल दिए मैं नाम सीरियस पर एक्टिंग कर ये राशि कुकर में से चने निकाल दिए और खा दिया गप ओके गाइस वर फिगर म एउटा पिक गरिरहेको छु म खोलिरहेको छु अनि खोलेर दिउँला दिदीलाई किनकि मलाई पढ्न आउँदैन नि त मलाई के गाह्रो वर्डलेहरू लेख्छिन्छ बीट रोनिसा हो आफै रोनिसा आफूले आफैलाई पिटाउ रोनिसालाई नै रोनिसाले पिट्नु पर्यो साई कमला तिम्रो टर्न अब थोरै छ यति छ अब छिटो गर्नु ऊ एउटा गयो त्यही टिप्पी गर अब 1 2 3 4 वटा छ यसमा त म के रहेछ ओ ओ माय गॉड सबसे हार्ड वाला मरे पर्यो है यहाँ हेर्नुस् आफै पढ्नुस् त के रहेछ डान्स विथ वन लेग फर 1 मिनेट 1 मिनेट नि मेरो लागि मलाई आउँछ तिमी नगर न तिम्रो टर्न अब हर्दिसो आई लडी एकछिन म सेनिटाइजर लाउँछु सबसे पहिला किन डान्स गर्ने बेला सबै सेनिटाइजर because this corona time we have to be safe हैन छिटो गर्नु न guys I'm doing it 5 6 7 go 1 2 3 4 5 only one okay la 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 okay
तिम्रो हुँदैन तिम्रो टर्न होइन नि त अहिले तिम्रो टर्न ओके अब मेरो टर्न हो मेरो टर्न हो दिदी पछि ओके आन्सर दिदी पर्सिन्छ किनकि आन्सर दिदी ओके wear a dress of your one like a man पागल जसरी लुगालाई लगाउने के यो लुगालाई पागल सो फर 1 मिनेट एकछिन पज गर्छ है त्यो लुगा लाउनु पर्छ नि सो गाइस सिको हैन कस्तो लाग्यो बस अब एकछिन म राख्छु हैन सो अब मेरो टर्न चित्पी गर्ने तिम्रो टर्न हैन दिदीको टर्न हो ए मेरो ओके बिहेभ लाइक अ काउ बा देमु ल अब दुईजना छ दुईजना म कसरी बिगार्ने मेरो हातबाट याद सो यसको ड्रेस चाहिँ मलाई खतरा लाग्यो ल्याउनु पर्दिन्छ एक कर्कालाई पिट ट्याक यो यार चाहिँ मामाले खतरा देख्छ त ओभर भइसक्यो अब है अगे म लुगा खोल्छु मेरो छ टेक साउन्ड अफ क्रो म लुगा लाएर आइराछु गाइस ओके गाइस भयो ओके गाइस यसै गरी हाम्रो सबै डियर कम्प्लिट भएको छ हजुर खैतिर आउन लास्ट पेन्डिङ गर्ने अब या गाइस इट्स फिनिश्ड एन्ड सुरु अहिले एकछिन आउन ओके गाइस अब हाम्रो डियरहरू सकेको छ हजुरलाई मजा आयो होला हामीलाई पनि धेरै मजा आयो होइन मजा आयो अब हामी यस्तै गरी उसको बर्थडेको दिनमा पनि हामी धेरै भिडियो लिएर आउँछौँ उसको बर्थडे कार्तिक 7 गर्दैछ सो होप यु इन्जोय होइन इट्स कमिङ सुन है अनि अब यदि राम्रोसँग हुन पायो भने नि मलाई थाहा छैन कि राम्रोसँग हुन्छ कि लाइक सेयर सब्सक्राइब गरिदिनु होला होप यु इन्जोय यसै गरी अब हामी च्यालेन्ज अझै च्यालेन्जहरू लिएर आउँदैछौँ ओके बाई गाइस